हिँड्दा हिँड्दा एउटा सानोबाट जोक याद आयो। एकजना मान्छे थियो अरे, अनि सुसाइड गर्नु गएको अरे। सुसाइड गर्नु जाँदा बाटोमा एकजना भाइ भेटेछ। अनि सोधेको, दाइ कहाँ जानुभएको तपाईँ यति राति जङ्गलको बाटोमा? भाइ म सुसाइड गर्नु गएको यार, धेरै भयो, अब सक्दिनँ, लाइफदेखि फर्स्टेड भइसकेको छ अरे त। अनि ठिक छ त, यस्तो त गर्नु हुँदैन नि यार, सुसाइड गर्ने केही हल होइन, समाधान होइन भनेछ नि त। अनि ए लाइट पनि त बोक्नु भएको रहेछ दाइ भन्दा दाइले चाहिँ यस्तो भनेछ, लाइट नबोकी त साँपहरूले नि ठोकेर मारिदिइहाल्छ नि भनेछ।